संयुक्त अरब इमिरेट्स यूएई का नया राष्ट्रपति शेख मोहम्मद बिन जायद अल नाहान चयन हुनु भएको छ। यूएई का राष्ट्रपति तथा अबुधाबी का राजा शेख खलीफा बिन जायद अल नाहान को निधन भएपछि वहां का सौतेनी भाई नया राष्ट्रपति चयन हुनु भएको एफले जनाएको छ। खलीफा बिन जायद को शुक्रवार निधन भएकोमा यूएई को संघीय सर्वोच्च परिषद ने शनिवार शेख मोहम्मद बिन जायदलाई राष्ट्रपति चुनेको हो। खलीफा बिन जायद सन् 2014 मा हृदयघात का कारण हिडुल गर्न नसक्ने गरी थालिएपछि शेख मोहम्मद बिन जायद अल नाहानले राजकाजको कार्यकारी भूमिका सम्हाल्दै आउनु भएको थियो। मोहम्मद बिन जायद सन् 1971 अरब प्रायद्वीपमा रहेका सातवटा ससाना इमिरेट मिलेर गठन भएको संयुक्त अरब इमिरेट्सको तेस्रो राष्ट्रपति बन्नु भएको छ। युएईको शासनका लागि सात सदस्यीय इमिरेट्सका राजा सम्मिलित रहने सङ्घीय सर्वोच्च परिषद निर्माण गरिएको छ। युएईमा सम्मिलित सातमध्ये सबैभन्दा ठुलो इमिरेट अबुधाबीको राजा स्वतः युएईको राष्ट्रपति हुने व्यवस्था छ। त्यस्तै दोस्रो ठुलो इमिरेट्स दुबईको राजा प्रधानमन्त्री हुनुहुन्छ।